चार जना सँगै सुत्यो नौ बजे सम्म मार्ने चाहिँ काकासँग सुत्यो जहिले ए त्यो मार्ने चाहिँ काकासँग सुत्यो अनि काकासँग पनि साक रोपेर हजुर हजुर भुइँमा सुत्नु हुन्छ अनि भुइँमा सुत्नु भएको रहेछ नाति लिएर हजुर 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 अलि यता आइदिनुस् न हजुर दिदी हजुर हजुर भाउजूले यता आन्नु भएछ हजुर अनि उ आएर खाना खाना माग अरे खाना छ बसेर खानु दोकानमा लाउनु है फ्रिज पानी झिक्नु छ भन्नु अरे अनि अब होला त भनेर बाहिर सुतिरहनु भएको थियो पल्लो घरबाट चाहिँ खुकुरी ल्याएछ खुकुरी ल्याएर तिन झाने छ हान्दा फेरि भाउजूले खुकुरी पनि पल्लो घरबाट ल्याएको कसको घरबाट ल्याएको पल्लो घर पोडेको घरदेखि अनि मेन स्विच बन्द गरेको रहेछ उनीहरूले अब छायाले बेड्टी हानेको देखेछन् भाउजूले अनि यस्तो ठेलिदिएर ढोका लगाइहाल्नु भयो तिनचोटि त काकीले हानिहाल्यो उतापट्टि काकालाई अब निधाएको मान्छेलाई सट्टै छिनायो केही आमालाई मार्यो आमालाई तिनचोटि हानेको लु अब यस्तो हो नि त बाउ पनि घरमै थियो अनि उसले मार्ने नै हो भने त बाउलाई पनि मार्नु पर्थ्यो काकालाई पनि मार्नु पर्थ्यो आमालाई पनि मार्नु पर्थ्यो त्यसले जानी जानी अब काकालाई मारेपछि म मारेपछि थपक्क न दुईजनाको सम्बन्ध निकाल्छु भन्नु मारेको होला षड्यन्त्र गरेको तर कति राम्रो सम्बन्ध थियो क्या काका आएको 14 दिन भएको छैन गाजा खानालाई पैसा है त गाउँभरि मागिरहेको रहेछ हाम्रो भाइसम्म पनि सबैले मागिरहेको रहेछ पैसा गाजा खानालाई गाजा खानुलाई गाजा खाना धुलो सुलो सबै खान्छ पैसा नदिएको ड्रग्स पनि खान्थ्यो खान्थ्यो त्यसले सबै त खान्छ त्यही खान नपाएर मारेको अरू केही नि मृतकको श्रीमान कहाँ हुनुहुन्छ अहिले उसले बाउलाई पनि मुसेको छ नि त आरोप लगाएको छ बाउले मार्न लगाएको के आरोप लगाएछ बाउले मार्न लगाएको भनेर ए छोरोले चाहिँ भन्यो बाउले नै काका र आमालाई मार भनेर चाहिँ भनेर चाहिँ त्यो खालको हानेको भन्यो अरे जस आरोप लगाएको छोरो के छ भने नि आमा मिलेर गनगन गर्नुभयो अनि मैले सहन सकिन भनेर आरोप लगाएको छ तर यो झुटो आरोप हो झुटो आरोप है जस यो घटना कति बजी भएको हाम्रो यो मैले चाहिँ थाहा पाइन हजुर 10:30 बजी अब भयो अरे होइन म चाहिँ अलिक सुगरको बिमारी मान्छे थिएँ मेरो घर त्यहाँ राति रातिको 10:30 बजीतिर भयो अनिखेर म चाहिँ अलिक सुगरको बिमारी दबाई साह खाएपछि म पुग्लुकै सुत्छु थाहा पाउँदिनँ होइन थाहा पाउँदिनँ तर हल्लखल्ल भएछ पुलिसहरू आउनुभएछ सबै आउनुभएछ मेरा यहाँ दिदी बहिनीहरूले मलाई गएर बोलाए यो दिदीले किन थाहा पाइनँ किन आइनँ भनेर भने अनि कुदेर आउँदा मारिसकेको रहेछ एकदमको मुख पनि हेर पाएँ लास निकाल्दै थिएँ नमनम सारा दुइटै लास निकाल्दै थिएँ गाडीमा चढायो अरे दर्शकबिन हामीले उठाइरहेको घटना हो झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 सिमलडाँडीको जहाँ आफ्नै काका त्यसै गरी आफ्नै जन्म दिने आमालाई छोराले धारिलो हतियार प्रयोग गरी विभत्स तरिकाले हत्या गरेका थिए दर्शकवृन्द हत्या गर्नुको मुख्य कारण उनी विगत धेरै वर्षदेखि लागु औषधमा फँसेको र पटक पटक परिवारसँग पैसा माग्दै नदिसके पछाडि यो घटना घटाउन सकेको भनेर यहाँका स्थानीयहरूले आशंका गरेका छन् दर्शकबिन यो घटना अझै रहस्यमय बन्दै गएको छ यहाँका स्थानीयले अझै यो घटना विषयमा धेरै जानकारी दिएका छन् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ यो घटना कति बजी भएको हाम्रो यो मैले चाहिँ थाहा पाइनँ हजुर 10:30 बजी अब भयो अरे होइन म चाहिँ अलिक सुगरको बिमारी मान्छे थिएँ मेरो घर त्यहाँ राति रातिको 10:30 बजीतिर भयो अनिखेर म चाहिँ अलिक सुगरको बिमारी दबाई साह खाएपछि म पुग्लुकै सुत्छु थाहा पाउँदिनँ होइन थाहा पाउँदिनँ तर हल्लखल्ल भएछ पुलिसहरू आउनुभएछ सबै आउनुभएछ मेरा यहाँ दिदी बहिनीहरूले मलाई गएर बोलाए यो दिदीले किन थाहा पाइनँ किन आइनँ भनेर भने अनि कुदेर आउँदा मारिसकेको रहेछ एकदमको मुख पनि हेर पाएँ लास निकाल्दै थिएँ नमनम सारा दुइटै लास निकाल्दै थिएँ गाडीमा चढायो अरे त्यो मार्ने चाहिँ मार्ने छोरो कान्छो छोरो कान्छो छोरो कान्छो छोरो कस्तो छोरो पनि अब दिनभरि यतै उति हामीसँग पनि राम्रो भन्थ्यो बढी भन्थ्यो बोल्थ्यो होइन हजुर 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 भन्थ्यो राम्रै थियो ठिकै थियो अब यस्तो त्यस्तो गाँजा साँझा खाँदो रहेछ हामीलाई के थाहा हामी बुढा त्यो छोरोले गाँजा खाने सुई हान्ने सबै गर्दो रहेछ भन्ने कुरा अलिअलि सुन्यो अहिले होइन तर हामीसँग चाहिँ त्यसरी कहिल्यै त्यस्तो नराम्रो बोल्या थिएन बोल्दैनथ्यो राम्रै बोल्थ्यो अब बढी भन्थ्यो यताउता भन्थ्यो होइन लास त देख्यौँ लास देख्यौँ गाडीमा चढाउँदै गर्दा चाहिँ मलाई बोलाएँ म आइपुगेँ सबै सबै क्याम्पादेखि केर्खाका सबै भेला भएका रहेछन् मैले थाहा पाइनँ तिमी
अनि मैले बोलाएर आउँदा आमा तपाईको नि छोरा छोरी छन् नि है छन् नि मेरा पनि छोरा छोरी छन् उतै घर हो मेरो एउटा छोरा एउटा बच्चा जन्माउनको लागि कति दुःख कष्ट हुन्छ त्यो एउटा आमालाई थाहा हुन्छ बाउलाई भन्दा पनि आमालाई त नि भन्नुहुन्छ भनेदेखि त्यो आमालाई त्यो छोरो जन्मेदेखि पाँच वर्षसम्म भुइँमा नराखेकि हुर्काएको छोरो कति माया गरेको बोर्डिङ पढ्छ कि स्कुल पढ्छ कि जहाँ पढ्दा पनि आमाले छोराका लागि आफ्नो जिउ ज्यान त्यागेर सबै थोक गरेर गरेको थियो आज छोराको हातबाट मर्नुपर्ने दिन रहेछ कसले जानु त्यस्तै थियो भने त त्यसले मारिदिँदा पनि त हुन्थ्यो होला नि छोरोले आमालाई हेर एउटा जन्म दिएको आमा हो जे जस्तो पनि आमा बाउ भनेको जिउँदो भगवान भगवान भगवानलाई पुज्नुपर्ने ठाउँमा अब आजदेखि दसैँ लाग्यो हिजै आमा र काका नि मार्नु भनेको सानो कुरा होइन आज फुलपातीको फुलपातीको दिन अब काका पनि हराएको कति 35-36-38 वर्ष कतिमा आएका हुन् काका हामीले देख्दा यत्र साना थिए उनीहरूका बाउआमा सानैमा मरे आमा मर्नुभयो पहिले काका पनि हराउनु भएको थियो हराउनु भएको थियो एउटा काका अझै भेटिएका छैनन् साहिलो र कान्छो हराएका थिए होइन सानैमा अब यी माइला भनेको आज के अरे छोराले श्री आमा मारो नि उसको श्रीमान चाहिँ सानै हुँदाखेरि अब ती भाइ झन् साना थिए अनि ऊ चाहिँ अर्का अर्का घरमा बसेर खायो उसको जिउ पालो भाइहरू इन्डिया गए उतै बन्दीवास लागे कुहोर हो कि अस्ति यो असार साउनमा काका आउनुभयो रहेछ भेटिएर खुसी भएर नि हामी गाउँ हर्कले नाच्यौँ एकपल्ट आइपुग्यो यत्र बच्चा हुँदा हराएको हामीलाई पनि थाहा थियो अनि भाउजू मेरो भाइ आयो पनि आफ्नै भतिजको हातबाट मर्नु रहेछ त्यही भएर भाउजू यहाँ आउनु त कुद्दै भनेर भन्नुभयो र मेरो भाइ आइपुग्यो त हेर्नु त भन्नुभयो माइला भाइले कति खुसी भयौँ अनि अब त्यो गाडी पुर्याएर अब दसैँ तिहार मान्ने छठ मान्दर जाने भन्ने सल्लाह भएको थियो यहाँ हजुर हजुर अनि हिजै बिहान त्यो भाइसँग हराएको भाइसँग भेट भयो मेरो भाउजू कता जानुभएको टाढै भन्नुभयो म त केर्खातिर गएँ कि भाइ भने यस्तो घाममा किन जानुभयो भने नि त उसले अब त्यसरी गफ गर्दै गयौँ अब भरे आयौँ अब हामी सुत्यौँ आफ्नै घरको लन्तन खान्थ्यौँ अब त्यो ए मातेर हिँड्ने बोलाउने कराउने भए पो होइन त्यस्तो झै झगडा थिएन अब आएर सिधै सुते ठाउँमा हल्लिनै नपाइकार त कसले थाहा पाउँछ भन्नु त लु अब कसले थाहा पाउने शान्ति सुरक्षा पनि थिए नि बाटा बाटा त अब थिए नि बाटा घर घरमा त बस्ने कुरा आएन अनि आएर च्याप्प अब आमालाई पनि हल्लिनै भएन अरे काका त झन् के हल्लिनु र ठाउँको ठाउँ बिहान खुनको पोखरहरू देख्यौँ हामीले बेलुका त अब पुलिसहरू आउनुभयो अब लास निकाल्नुभयो चाबी लाएर जानुभयो हेर्ने कुरो भएन हामीले लास बाहिर हेऱ्यौँ होइन भित्र म हेर्न जान पनि सक्दैनको लास यही घरबाट निस्क्यो यही घरबाट निस्क्नु है ठिकै छ हामी अरू दिदीहरू पनि हुनुहुन्छ यहाँ सोध्छौँ होइन नमस्कार छ तपाईँलाई नमस्कार यो घटना प्रत्यक्ष हजुरहरू देख्नुभयो के बुझ्नुभयो त यो घटना के कारणले भएको रहेछ हजुर उहाँ तपाईँ बुझ्नुहुन्छ हजुर छिमेकी हुनुहुन्छ छिमेकी हुनुहुन्छ के बुझ्नुभयो यो घटना चाहिँ के कारणले भएको रहेछ केही बुझ्न सकेको छैन उहाँहरूको त्यो रिसिभी अथवा अरू केही कारण थियो कि केही थिएन है घटना त बेलुका भएको रहेछ है बेलुका हामीले बेलुका यहाँ चिच्याउँदा मात्रै थाहा पाएको हामी आउँदा चाहिँ खुन बग्दै थियो त्यो लास देख्नुभयो त हजुरले कस्तो कस्तोमा चोटहरू लागेको थियो यस्तो घाँटीमा हालेको छ आमा त्यस्तो अनुहारमा हालेको छ अनुहारमा अनुहारमा हालेको छ केले त्यो के अरे दाउले ओहो लठीले पनि होइन त्यो मासु काट्ने दाउ मासु काट्ने दाउले है अनि बेलुका यहाँनिर प्रहरी प्रशासन सबै आयो होला तपाईँहरूले सोध्नुभयो होइन यो के भएको कसो भएको भनेर हामीले सोधिनँ त्यसरी हामीलाई परपरै जानुभन्नु हेर्दाखेरि त ला यहाँ त खुने खुन रहेछ हामीलाई पनि के गर्ला कि भनेर केही पनि भनेन कुदेर गयो अरे जस्तो अब खुकुरी बोकेर ऊ भाग्दै गर्दाखेरि त्यो खुकुरीमा नि खुनै खुन खुने खुन थियो कस्तो आँट भएको है भन्छ कुनै कुन थियो अनि छिमेकीहरू हेऱ्यो अरे ला यो त के गर्यो भनेर यसो पक्रिनु खोजेको खुनै खुन देखेर उनीहरूलाई पनि डर भएर केही त्यो त्यो छोरा चाहिँ कति उमेरको छ यसो अन्दाजे 22-23 वर्षको हजुर
तपाईको छोरा भन्दा 5 महिना कान्छ हो छ महिना कान्छ है क्यामेरामेन अलि पछाडी गइदिनु होला मलाई अलिकति अप्ठ्यारो भयो है यहाँ म दर्शकबिन यहाँ निर चाहिँ स्थानीय वासीहरूसँग चाहिँ यो घटनाको विषयमा लिइरहेको छु उहाँ यो घटना कसरी हुन पुग्यो र यो घटनाको उहाँहरू ककले प्रत्यक्ष देख्नु भयो र यो घटना देख्दै गर्दाखेरि उहाँहरूले के बुझ्नु भयो अब हामी त भर्खर मात्रै आएका छौँ र यही विषयमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र आज दसैँको फुलपाती हो र दसैँको बेलामा यस्तो दुःखलाग्दो घटना चाहिँ हामीले सार्वजनिक गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लाग्छ एउटै घरबाट चाहिँ दुई दुईवटा लास निस्किएको छ है त्यो पनि आफ्नै जन्म दिएको छोराले चाहिँ विवश रूपमा यसरी धारिलो हतियार प्रयोग गरेर काटी काटी चाहिँ आमा र काकालाई हत्या गर्नु यो त एकदमै डरलाग्दो निन्दनीय छ है म यहाँ अरू दिदीहरूसँग अझै पनि म यो विषयमै कुरा गर्छु है जस्तो यो घटना हुनुभन्दा अगाडि छोरासँग उनीहरूको यसो अलिकति झगडा हुने ऊ हुने हुन्थ्यो कि थाहा थिएन है काकासँग कतै काका र आमाको कति के अलिकति सम्बन्ध के कस्तो को थियो कि त्यो पनि काका भर्खर आएको है हराएर निकै वर्ष 35 वर्षमा आउनु भएको 36 वर्षमा कति दिन भयो काका आएको चाहिँ भर्खर 14 दिन भएको ए 14 दिन भर्खर अनि अब मेरा आफन्त सन्तानसँग भेट भयो अब म हामी दसैँ मानौँ सँगै बसौँ रमाइलो गरौँ अब आमा बाबु बालाखैमा जानुभयो होइन दाजु भेट्यो बाउ भेट्यो जस्तै भयो होइन अनि रमाइलो गरौँ भनेर आउनुभएको थियो के गर्नु अब यस्तै उसको घरै छैन घर यही हो छट पछाडि इन्डियामा बस्ने गरेका छन् उतै जाने गाडी छ तर उसको परिवार छैन सुन्नु न एउटा कुरा के छ भने नि यो घटना घटाउँदै गर्दाखेरि मृतकको श्रीमान कहाँ हुनुहुन्थ्यो मृतको श्रीमान त्यहीँ हुनुहुन्थ्यो श्रीमान पनि यहीँ हुनुहुन्थ्यो पल्लो कोठा श्रीमान सुत्नु भएको थियो पल्लो कोठा अब छोरी भर्खर काठमाडौँबाट बिहान आगी बहिनीकी छोरी अनि बुहारी नाति फेरि आमा भएपछि हुरुकै हुने एकछिन आमासँग सुत्ने एकछिन मम्मीसँग सुत्ने एकछिन कता सुत्ने अब नौ बजीसम्म सुत्यो नातिले अनि ऊ आएर खाना माग अरे खाना छ पस्केर खानु दोकाना लाउनु है फ्रिज पानी झिक्नु छ भन्नु अरे अनि अब होला त भनेर बाहिर सुतिरहनु भएको थियो पल्लो घरबाट चाहिँ खुकुरी ल्याएछ खुकुरी ल्याएर तिन झाने छ हान्दा फेरि भाउजूले खुकुरी पनि पल्लो घरबाट ल्याएको कसको घरबाट ल्याएको पल्लो घर पोडेको घरदेखि अनि मेन स्विच बन्द गरेको रहेछ उनीहरूले अब छायाले बिर्ते हानेको देखेको छन् भाउजूले अनि यस्तो ठेलिदिएर ढोका लगाइहाल्नुभयो तिनचोटि त काकीलाई हानिहाल उतापट्टि काकालाई अब निधाएको मान्छ र सट्टै छिनायो केही आमालाई तिनचोटि हानेको अब यस्तो हो नि त बाउ पनि घरमै थियो अनि उसले मार्ने नै हो भने त बाउलाई पनि मार्नु पर्थ्यो काकालाई पनि मार्नु पर्थ्यो आमालाई मार्नु पर्थ्यो जानी अब काकालाई मारेपछि म मारेपछि थपक्कन दुईजनाको सम्बन्ध निकाल्छु भन्नु मारेको होला षड्यन्त्र गरेको तर कति राम्रो सम्बन्ध थियो क्या काका आएको 14 दिन भएको छैन गाजा खानालाई पैसा है त गाउँभरि मागिरहेको रहेछ हाम्रो भाइसम्म पनि सबैले मागिरहेको रहेछ गाजा खाना धुलो सुलो सबै खान्छ पैसा नदिएको खान्थ्यो तँले सबै त खान्छ त्यही खान नपाएर मारेको अरू केही मृतकको श्रीमान कहाँ हुनुहुन्छ अहिले उसले बाउलाई पनि मुसेको छ नि त आरोप लगाएको छ बाउले मार्न लगाएको के आरोप लगाएछ बाउले मार्न लगाएको भने ए छोरोले चाहिँ भन्यो बाउले नै काका र आमालाई मार भनेर चाहिँ भनेर चाहिँ त्यो खालको भन्यो आरोप लगायो छोरो के छ भने नि आमा मिलेर गनगन गर्नुभयो अनि मैले सहन सकिनँ भनेर आरोप लगाएको छ तर यो झुटो आरोप झुटो आरोप है जस्तो यो के छ भने यो 34 वर्ष पछाडि आउँदाखेरि चाहिँ यो सम्पत्तिको लागि आयो र सम्पत्ति हडप्न आयो भनिसके पछाडि यो घटना घटाउन सक्ने सम्भावना भएको त्यो गाजा खाने त गजेडी हो क्या त पैसा नभएर त्यसले मारेको पैसा 10-15 हजार मागिरहेको थियो अरे अन्त म तँलाई जहिलेभरि पैसा दिएर सकिन्छ त कति दुःख गरे उति सब्जी खेती गरेर हेर्नु न कति दुःख गरेको छ त्यो तपाईँको चाहिँ आफ्नै काकी पहिले दाउरा बेचेर छोराछोरी पालेको मान्छे हो नि त होइन अहिले सब्जी खेती एउटै खेतीबाट 15,000-20,000 कमाएर होइन घर खर्च सबै काकीले नै व्यवहार गर्ने काका सोझै टाइपको भन्नाले
व्यवहार सबै काकीले घुमाउने क्या अब बुहारी पनि उस्तै मजाको होइन अब घरमा बुहारी ससुरो अब सबैलाई त्यो सम्बन्ध नराम्रो छ भने थाहा छैन अब उसले चाहिँ गएर उहाँ बयान दिएको छ त्यस्तो हुन्छ 14 दिन भर्खर आएको छ काका विदेशमा के अरे हराएको मान्छे 14 दिनमा अब यदि सम्बन्ध नै ऊ छ भने 14 दिनमा त त्यो नहुनु पर्ने होइन भतिजो नै आफ्नै काकासँग सुत्ने मान्छे यो चाहिँ उसले अन्तिममा मार्यो मारेपछि के भनौँ भयो काका भजी त सुत्ने त्यहाँ काकालाई मारेर ढोका लगाइहाल्यो पल्लो छेउमा गएर आमा मारिहाल्यो ढप्क्यायो मात्रै थाहा नै भएन नि बुहारीहरू नचिच्याइकन कसरी थाहा हुन्छ अनि उसको नियतै सबैलाई बर्बाद पारिदिन्छु होइन म त यसै परे परे सबैलाई पनि पारिदिन्छु भन्ने उसको नियत सापट दिँदा फिर्ता दिन्थ्यो र एकचोटि भाइले 100 दिएको थियो अरे अनि फिर्ता दिएको रहेछ अनि सबैसँग पैसा माग्ने अब तिर्न सके तिर्ने माग्दा दिँदा त तिर्ने हो त्यसलाई जहिले पैसा खान कसले काम धाम केही छैन पैसा माग्दै हिँड्ने अनि गाजा खाने होइन आमाले कहाँबाट कमाउँछ है ठिक छ हस् दर्शकबहिन हामीले यो घटनाको विषयमा यहाँका स्थानीयवासी र उहाँहरूको आफन्त सबैजनासँग बुझ्दाखेरि यो घटना चाहिँ के हुन पुगेछ भन्दा एउटा छोरोले चाहिँ है के भएछ भने गाजा खान नपाएर अनि त्यो के भन्छ ड्रग्स पाउडर के हो सुई के हो त्यो खान नपाएर चाहिँ बाबुआमालाई दिन रात चाहिँ पैसा मागेर कचकच गरिराख्ने बिचरा ती बुढी आमा दाउरा बेचेर आफ्नो जीविका उपार्जन गर्ने साग सब्जी रोपेर आफ्नो जीविका उपार्जन गर्ने ती आमाले त्यो छोरालाई त्यत्रो 10-10 हजार 15 हजार चाहिँ दिनै पछि कहाँबाट दिन सक्छ है त्यो भएको कारणले गर्दा उनले चाहिँ आफ्नो त्यो चाहिँ त्यो पाउडर गाँजा के खान नपाएर चाहिँ काका र आमाको हत्या गरेको कुरा चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ र अनुसन्धानबाट के आउँछ त्यो पक्कै पनि हामी फलोअप रिपोर्ट लिने नै छौँ र अहिले यहाँ जनमैदानबाट चाहिँ उहाँहरूले भनेको कुरा हामीले तपाईँहरूमाझ जस्तोको त्यस्तै राख्दैछौँ र यो घटना कहाँ भयो कस्तो भयो त्यो सम्पूर्ण विवरण पनि हामी दिनेछौँ र एउटा छोरो गाउँ घरमा छोरो एउटा गजडिया छोरो चाहिँ गाँजा खाने छोरोले चाहिँ कतिसम्म गर्दो रहेछ भन्ने कुरो सायद अरूको पनि परिवारले बुझ्न एकदमै जरुरी छ यदि तपाईँको छोरो पनि अन्त यसै कतै कुलतमा त फसेका छैनन् कुलतमा फसेका छोरोहरूले जे पनि गर्न सक्दो रहेछ आफ्नै जन्मदिने आमालाई पनि हत्या गर्न सक्दो रहेछ आफ्नै जन्मदिने आमालाई हत्या गर्न सक्ने छोरोले दुनियाँमा जस्तो सुकै परिस्थितिमा पनि उसले जे पनि गर्न सक्दो रहेछ होइन कसैलाई मार्नु परेछ भने चुट्कीमा मार्न सक्दो रहेछ तर यो खालको घटना कहीँ पनि नहोस् एउटा जन्मदिने आमा हो एउटा भगवान् हो जिउँदो भगवान् हो आमा बुवा भनेको र त्यस्तै जिउँदा भगवान्लाई आफ्नै छोरोले यहाँ विवश रूपमा हत्या गरेका छन् काकालाई पनि हत्या गरेका छन् आमालाई पनि हत्या गरेका छन् दर्शकबिन अबको क्रममा हामी यो घटनास्थलको बारेमा रिपोर्टिङ देखाउनेछौँ बाँकी फलोअप रिपोर्ट हेर्दै गर्नुहोला र प्रहरी प्रशासनबाट के अनुसन्धान निस्किन्छ त्यो पनि हामी प्रत्यक्ष देखाउनेछौँ हामीलाई फलो गर्दै गर्नुहोला